मान्छे मरेपछि कहाँ जान्छ होला? के उसले ऊ जहाँ पुगेको छ त्यहाँबाट जिउँदो रहेका यहाँका मानिसहरूलाई उसले देख्छ देख्दैन, या ऊ फेरि फर्केर आउँछ कि आउँदैन? इट्स अ भेरी क्युरियस सब्जेक्ट। यसै पेरिफेरीमा बसेर बुद्धिसागरजीले एउटा कविता लेख्नु भएको छ, मरेको मानिस। मरेको मानिसले पछाडि फर्केर आँसुले टिलपिल भएका आफन्तहरूको आँखाहरू हेर्छ कि हेर्दैन? मरेको मानिस हिँड्छ कति कोस, कति जुनी, कुन नदीको किनारमा ऊ नुहाउँछ चिसो पानीले, अनि धुन्छ गालाभरि बसेका आँसुका धमिला धर्साहरू। मरेको मानिस रुन्छ कि रुँदैन? के लैजान्छ मरेको मानिसले आफ्नो झोलामा? जीवनकालभरि सबैबाट जोगाएका स्मृतिहरू, पहिलोपल्ट लेखेको प्रेमपत्र, पहिलोपल्ट हिँडेको पाइला, प्रिय किताब, परिवारको सामूहिक तस्विर, पहिलोपल्ट सन्तानले बोलेको आफ्नो नाम, कि जान्छ सबै छोडेर बिर्सिएर सब थोक, कि जान्छ सबै छोडेर बिर्सिएर सब थोक, आत्माबाट मेटाएर जीवनले कोरेका चित्र र अक्षरहरू। मरेको मानिसले आकाशगङ्गाको डिलमा उभिएर मुटुबाट सम्बन्धका ध्वजाहरू फुकाउँछ कि फुकाउँदैन? अन्तिम पल्ट धरतीतिर फर्किएर एक जुनी जीवनमा आफूसँग गाँसिएका सबै सबैलाई सम्झिएर ऊ फेरि एकपटक मुस्कुराउँछ कि मुस्कुराउँदैन? मरेको मानिसको गोजीमा, मरेको मानिसको गोजीमा फर्किएर आउने ठेगाना हुन्छ कि हुँदैन? दिज आर अनआन्सर्ड क्वेसन्स। त्यसको उत्तर, यी प्रश्नहरूको उत्तर मसँग छैन छैन, सायद तपाईँहरू पनि कसैसँग पनि यसको उत्तर छैन। लेखक बुद्धिसागरज्यूको अ भेरी फिलोसोफिकल अप्रोच टु दिस एभर क्युरियस सब्जेक्ट, जसले हामीलाई सोच्न एकदम बाध्य बनाउँछ। आई होप यु अल लाइक्ड इट। थ्याङ्क यू सो मच फर वाचिङ, एन्ड प्लिज डु लाइक, सेयर एन्ड सब्सक्राइब देखापढी.com।